प्रस्तुत छ दुई हजार असी साल फाल्गुन दस गते बिहिबारको दैनिक राशिफल आदरणीय दर्शक श्रोता मित्रहरू नमस्कार सदा चाहिँ आज पनि आजको राशिफल लिएर रा। म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु तपाईँको आजको दिन के कस्तो बित्नेछ तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ तपाईँ कुन राशि भएका व्यक्तिले के गर्दा आजको दिनलाई सफल बनाउन सकिन्छ शुभ बनाउन सकिन्छ सम्पूर्ण राशि राशिविशेष वर्गविशेष र क्षेत्र विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूलाई सदा चाहिँ आज पनि आजको राशिफल लिएर रा उपस्थित भइसकेको छु तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ यस भिडियोलाई सेयर होला हाम्रो यस डिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा सेट गर्नु होला जसको माध्यमबाट हामीले प्रस्तुत गरेका दैनिक राशिफल तथा ज्योतिषीय सामग्रीहरू तपाईँले नियमित रूपमा सुन्न अनि हेर्न पाउनुहुनेछ यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ आजको पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ जुन आजको राशिफल सुन्दाखेरि आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ ज्योतिष शास्त्र अनुसार पञ्चाङ्ग पुरा हेरेर सुनेर मात्रै आफ्नो राशिफल सुन्नु भन्ने मान्यता रहेको छ त्यसैले आउनु पहिला पुरा पञ्चाङ्ग सुनाउँ त्यसपछि आफ्नो राशिफलतर्फ अगाडि बढाउँ अब लागौँ आजको पञ्चाङ्गतर्फ आजमिति विगमसम्भ दुई हजार असी साल फाल्गुन दस गते बिहिबार तदनुसार इस्वीसम्म दुई हजार चौबिस फेब्रुअरी बाइस तारिक पिङ्गलामा संवत्सर श्री सूर्य उत्तरायण शिशि सी ऋतु चन्द्रमान अनुसार माघ शुक्ल पक्षको त्रयोदशी तिथि दिवा एक बजेर सन्ताउन्न मिनटसम्म भने त्यसपछि चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ नक्षत्र तिसिया नक्षत्र रहनेछ शा साँझ पाँच बजेर सत्ताइस मिनटसम्म भने त्यसपछि अश्लेष नक्षत्र अहोरात्र व्याप्त रहनेछ विष्कुम्भ आदि योगमा सौभाग्य योग रहनेछ दिवा एक बजेर चौध मिनटसम्म भने त्यसपछि शोभन योग रहनेछ आनन्द आदि योगमा शुभ योग रहनेछ करणमा तैतिलकरण रहनेछ दिवा एक बजेर सन्ताउन्न मिनटसम्म भने त्यसपछि गर करण व्याप्त रहनेछ श्री सूर्य कुम्भ राशिमा रहनेछ चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रङ रक्त सूर्ययुक्त बार्सोल दक्षिण दिशा कालराउ दक्षिण दिशामा सूर्यदय बिहानको छ बजेर अडतिस मिनट हुनेछ भने सूर्यास्त बेलुकाको पाँच बजेर अन्ठाउन्न मिनट हुनेछ अब लागौँ आजको लागि अशुभ समयतर्फ समय दिवा एक बजेर छब्बिस मिनटदेखि दुई बजेर पैँतालिस मिनटसम्म रहनेछ एमा गण्डकाल बिहान छ बजेर पचपन्न मिनटदेखि आठ बजेर चौध मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ समयतर्फ शुभ समय बिहान छ बजेर पचपन्न मिनटदेखि आठ बजेर चौध मिनटसम्म रहनेछ चहर समय पूर्वाह दस बजेर पचास मिनटदेखि बाह्र बजेर आठ मिनटसम्म रहनेछ लाभ समय दिवा बाह्र बजेर आठ मिनटदेखि एक बजेर छब्बिस मिनटसम्म रहनेछ अमृत समय दिवा एक बजेर छब्बिस मिनटदेखि दुई बजेर पैँतालिस मिनटसम्म रहनेछ शुभ समय दिवा चार बजेर आठ मिनटदेखि पाँच बजेर छब्बिस मिनटसम्म रहनेछ चहर समय बेलुकाको आठ बजेर उन्पचास मिनटदेखि दस बजेर तिस मिनटसम्म रहनेछ लाभ समय बेलुकाको दस बजेर तिस मिनटदेखि बाह्र बजेर एघार मिनटसम्म रहनेछ अमृतसम्म रात्रिको बाह्र बजेर एघार मिनटदेखि एक बजेर बाहन्न मिनटसम्म रहनेछ शुभ समय रात्रिको तिन बजेर एकतिस मिनटदेखि पाँच बजेर तेह्र मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ दिन त रह आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यको सुरुवात गर्दै हुनुहुन्छ शुभ शुभसाहितहरू गर्दै हुनुहुन्छ भने पश्चिम अथवा उत्तर दिशा फर्केर नयाँ काम कार्यको सुरुवात गर्नु शुभ शुभसाहित गर्नु शुभ हुनेछ आजको लागि शुभ रङ हल्का हरियो र पहेँलो रङ रहेको छ मेसदेखि मिनसम्मका बाह्रवटै रासिने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर रा कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ विशेष कारण पर र अपरजर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ त्यस कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला आधारमा शिशुको कर्कट राशि रहन्छ जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्म, जन्म मितिसँगै कमेन्ट गर्नुहोस् तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ यससँगै आजको लागि पञ्चाङ्ग खण्डै समाप्त हुन्छ आदरणीय दर्शक श्रोता मित्रहरू यो त थियो आजको पञ्चाङ्ग पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभसाहित गर्ने कुन दिशा फर्केर नयाँ काम कार्यहरूको आरम्भ गर्दा शुभ हुन्छ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ जुन आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण रहन्छ त्यसैले आजको पञ्चाङ्ग पुरा हेरेर मात्रै आजको राशिफलतर्फ अगाडि बढ्नु होला तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक ला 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 गर्नुभएको छैन भने एक, एक लाइक अवश्य गरिदिनु होला भने आफ्नो साथीभाइ इष्टमित्रहरूमा चाहिँ यस भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो यस डिजिटिभी ज्योतिष जी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा क्लिक गर्नु होला यही अनुरोध गर्दै अब लागौँ आजको राशिफलतर्फिस

मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ तपाईँलाई आजको दिनमा चतुर्थी स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तसँग नजिकका व्यक्तिसँग नै मनमुटापको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन् सजग रहनुहोला कसैसँग वादविवादमा मुछिनभन्दा पनि सोच विचार गरेर अगाडि पर्ने देखिन्छ तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु होला खानपानमा ध्यान दिनुपर्ने देखिन्छ तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ सतर्क भएर आफ्नो काम कार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नु पर्ने देखिन्छ घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ तपाईँले आजको दिनमा नवीन काम कार्यभन्दा पनि विवादको काम कार्यभन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि केही असमजदारिता देखिन सक्छ दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ अलिक सहजक भएर अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ आफूभन्दा ठुला व्यक्तिहरू मान जनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति मान्नेजनहरू तपाईँबाट रुष्ट हुने तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ अलिक सहज रहनुहोला आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आधार सत्कारमा कमी आउन नदिनुहोला तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्नु पर्ने देखिन्छ आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही सम् नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू नयाँ सम्भावनाहरू मिल्ने आकस्मिक रूपमा फाइदा हुने नयाँ अवसरहरू प्राप्त हुने योग यो देखिएको छ त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस् तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ त्यसैले सहज भएर अगाडि बढ्नुहोस् तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला दैनिक काम कार्यमा व्यस्त रहनुहोला कुरा गरौँ विद्यार्थीवर्गको आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ हतारको कामले गर्दा गर्नैपर्ने काम कार्यमा ध्यान पुग्ने छैन पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने तपाईँले गर्नैपर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयतर मध्यम पर्त रहने देखियो तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रत समय रहेको छ तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले समयम भएर अगाडि बढ्नुपर्नेछ त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ अलि आफू लचिलो बन्नुहोला प्रेम सम्बन्ध दा, दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस् तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुचिकन कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस् गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस् तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस् तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस् स्वास्थ्यको ख्याल राख्नुहोस् आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ कतैको दिशामा जानु नै पर्नेछ भने ओम भन्ने मन्त्र पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ मेष मङ्गल शुभ रङ गाडा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अङ्क तिन र एघार इष्टदेव लक्ष्मी नारायणको युगल जोडी मन्त्र ओम लक्ष्मी नारायण नम दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब वृष लाग वृष राशि तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहेको छ त्यसै कारणले गर्दा चन्द्रकचर कुण्डलीमा यो अवस्थालाई विचार गर्दा तपाईँलाई आजको दिन कस्तो रहन्छ त भन्ने कुरा तपाईँलाई चर्चा गर्दैछु विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा सकारात्मक फल सकारात्मक ऊर्जा सकारात्मक काम गर्ने उत्प्रेरणा मिल्नेछ तपाईँको आजको दिनमा पराक्रम भाव बलियो रहेको देखिन्छ तपाईँले सहोदरका साथीभाइ इष्टमित्र प्रियजन जन व्यक्तिहरूसँग साथ समर्थन लिएर काम कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ साथीभाइ इष्टमित्रहरूको साथ सहयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ धन सम्पत्ति आय आर्जन गर्नका लागि अनुकूल समय रहेको छ आजको दिन तपाईँले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ तपाईँले आजको दिनमा गरेका लगानीहरूले तपाईँलाई धेरै मुनाफा दिने पछिसम्म आय आर्जन बढाउने देखिन्छ त्यसैले आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नुभयो भने अवश्य पनि त्यसतर्फबाट तपाईँलाई मुनाफा हुने देखिन्छ समाजमा तपाईँको आफ्नै बेग्लै पहिचान स्थापित हुने अनुकूल समय रहेको छ तपाईँले सामाजिक रूपमा कुनै पनि नयाँ काम कार्यहरू गरेर भएको छ अथवा कुनै पनि सामाजिक काम कार्यहरूमा अगाडि बढ्ने सोचमा राख्नु भएको छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ तपाईँको लागि आजको दिनमा आफन्तजमसँग रमाइलो जमघरको योग समेत बनेको देखिन्छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आजको दिनलाई व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने व्यापार व्यवसायलाई बढाउन सकिने खालको समय रहेको छ दत्तचित्त भएर व्यापारिक क्षेत्रमै लाग्नुहोला अन्य काममा नफस्नुहोला तपाईँको लागि आजको दिन विशेष रहेको छ तपाईँ आजको दिनमा दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै सफलतातिर हासिल गर्न सकिनेछ चतुर्याईपनले गर्दा विग्ञानै आँटेका काम कार्यहरूलाई समेत सफलता पाइनेछ तपाईँले भनेअनुसारले काम कार्यहरूले गति लिनेछन् तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ इष्टमित्र दाजुभाइहरू आफन्तजन घर परिवारबाट समेत सहयोग मिल्दा धेरै ठाउँबाट आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिने तपाईँको कामको सबैले खुलेर प्रशंसा गर्ने देखिन्छ अघिल्ला दिनमा कुनै विवाद परेर काम कार्यहरू रोकिएका थिए तपाईँका कुनै काम कार्यहरू विवादित भएर रोकिएका थिए भने ती काम कार्यहरू समेत मेलमिलापको माध्यमबाट अगाडि बढ्ने ती द विवादहरूको अन्त्य भएर जाने देखिन्छ कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यमा लागि पर्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सहजै निर्वाह गर्न सकिने समयमै पुरा गर्न सकिने रहेको छ तपाईँले आफूले गरेको काम कार्यको प्रशंसा पाउनुहुनेछ समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने तपाईँले सामान्य प्रयासले नै उचित प्रतिफल हासिल गर्न सकिने छोटो समयमा नै कुनै पनि नयाँ काम सिप सिक्न अनि बुझ्न सकिनेछ तपाईँको लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ आजको दिनमा तपाईँको दाम्पत्य सम्बन्धको कुरा गर्दा दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य नै रहने देखिन्छ अघिदेखिबाट कुनै गलत बुझाइहरू थिए मिसअन्डरस्ट्यान्डिङहरू थिए भने ती हल भएर जाने सानो प्रयासले पनि तपाईँको अनुकूलको वातावरणको सिर्जना हुनेछ तपाईँले आजको दिनमा दाजुभाइ साथीभाइ इष्टमित्रहरू प्रिय व्यक्तिहरूको साथ समर्थन लिएर आफ्नो काम कार्यहरूलाई अगाडि बढ्नुहोला भने तपाईँले कसैको पनि विश्वासघात नगर्नुहोला

तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने आर्थिक उन्नति गर्न सकिने खालको आर्थिक बलियो रहेको अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ अलि समय भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल भन्न सकिने हुनेछ तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ खानपानमा ध्यान दिनुपर्नेछ घरायसी समस्याहरू थिए भने ती कुराहरू भने हल भएर जाने समय रहेको छ पारिवारिक मेलमिलापको वातावरण बन्नेछ तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने आय आर्जन बढाउने सोचमा हुनुहुन्छ तपाईँको लागि आज समय शुभ रहेको छ तपाईँले आज महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने आय आर्जन बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने आर्थिक पक्ष बलियो रहेको समय रहेको छ सा। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको सुरुवात गर्ने सोच हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ भोलि गराउँला पछि गराउँला भनेर कुनै पनि कामकार थाँती नराख्नुहोस् आजको दिनमा अगाडि बढ्नुहोस् तपाईँले गर्नुपर्ने कामकारलाई आज पुरा गर्छु भनेर अगाडि लाग्नुभयो भने लागि पढ्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सहल बन्नेछन् घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस् आफूभन्दा ठुला व्यक्तिहरूको आधार सत्कारमा कमी आउन नदिनुहोस् विशेष सफलता मिल्ने देखिन्छ समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुनसक्छ वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस् अल्छीपनालाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निस्किन सक्छ समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ सा, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नु पर्नेछ तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर स्िर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरीकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ आर्थिक स्थिरता भने बलियो रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला धन सञ्चयतर्फ जोड दिनुहोला बेसुरे बोली नगर्नुहोला कसैसँग वादविवादमा नमुसिनुहोला मिथुन राशि हुने तपाईँलाई सदैव स्वामी बुध शुभ शुभरङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान् मन्त्र ओम केशवाय नह दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ कर्कट राशि कर्कट राशि कर्कट राशिले तपाईँ जति पनि व्यक्ति जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने संकेत देखिएको छ प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ तपाईँले बोली केही भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन् तपाईँले गरेका काम कृतिहरू सफल बन्नेछन् अगाडि बढ्नको लागि उचित समय रहनेछ आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ विपक्षीहरू पनि मेलमिलापमा आउनेछन् जसको कारणले गर्दा काम गर्न सहजताको अनुभव हुनेछ आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने आयदर बढेर जाने सङ्केत देखिन्छ तपाईँले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ आजको दिनमा तपाईँले सकारात्मक फल सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ बन्धु रमाइलो जमघटको योगसमेत देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ सा। सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने सजिलै निभाउन सकिने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ त्यसको लागि त समय शुभ रहेको छ नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि विष र कन्या शुभ अङ्क दुई र छ इष्टदेव बर्म विष्णु महेश्वर मन्त्र ओम सन्याय हरिण रूपायन दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ लियो सिंह राशि सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट बाह्रौँ भाव बाह्रौँ स्थानमा चन्द्रमा रहे बार ग्रह रहेको छ जसको प्रभावले तपाईँलाई आज विशेष त बाह्रौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ जसको कारणले गर्दा दिक्क लाग्नेछ काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला आजको दिनमा गरेको लगानी फस्ने डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ नवीन लगानी नगर्नु नवीन का काम कार्यको सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस् तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ पहिलेबाटै सुरुवात गरिरहेका कामकृतिहरूमा अगाडि बढ्नुहोस् कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ कामकृतिहरूलाई जिम्मा मिले तापनि नलिकन पहिलेकै कामकृतिहरूलाई अगाडि बढाउनुहोस् तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नुभयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ सा सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति साव देखिन सक्छ तिक्तता पनि उत्पन्न हुनसक्छ अलिक सहज रहनु पर्नेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आफन्त जनसँग समेत टाढिनु पर्ने देखिन्छ तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्ख्या देखिएको आम छ आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ व्यर्थको कार्यमा समय बित्नेछ त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफ्नो दैनिकीमा ध्यान दिनुहोला विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस रहन्छ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि होला तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ अलिक ख्याल राख्नुपर्नेछ तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देबे नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा बाह्रौँ चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई गर पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ त्यसैले विद्यार्थीवर्गले अन्य काम कार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला तपाईँलाई त्यस क्षेत्रबाट शुभफल मिल्नेछ त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ चा, बोलीचालीमा विशेष ख्याल राख्नुहोला तपाईँको केही मनोमतापको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ बोलीचालीमा विशेष ध्यान दिनुहोला स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ खानपानमा विशेष ध्यान दिनु होला आफ्नो स्वास्थ्यमा ख्याल ख्याल्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ हुनेछ तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्य नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्नेजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नु होला सिंह राशिने तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क तिन र सात इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमुकुन्दाय मुकुन्दायन दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ कन्या कन्या राशितर्फि कन्या राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ तपाईँको राशिदेखि एघारौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस् तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ पहिलेबाटै सुरुवात गरेका का अपुरा काम कार्यहरू थिए त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृतिहरू अगाडि बढ्नेछन् कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ आजको दिनमा तपाईँले विशेष त धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ घरमा नयाँ चहल पहल छाउनेछ स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ सा। आर्थिक पक्षमा समेत प्रगति हुँदा मन रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ शुभफल दाइरहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ तपाईँलाई आज सरल तवरले का काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ तपाईँको आज एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ तपाईँले आज आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ किनभने एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ विद्यार्थीवर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यबाट सजिलै अगाडि बढ्न सकिने आफूले प्राप्त गरेका जिम्मेवारीलाई गर सजिलै पुरा गर्न सकिने तपाईँको पदोन्नति हुने तपाईँले गरेको काम कार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै आजको दिनको लागि पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध भन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ तपाईँलाई आज केही उतार चढाव देखिहाले पनि आतिनुपर्ने स्थिति छैन आजको लागि समय तपाईँकै पक्षमा छ तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने छ भने पछिसम्म लाभ दिने देखिन्छ कन्या राशिले तपाईँलाई सदैव राशिस्वामी बुध शुभ शुभरङ हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अङ्क चार र आठ इष्टदेव पिताम्बरधारी विष्णु भगवान मन्त्र ओम परमात्माले नम दैनिक बिहान नौपटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ तुला राशितर्फ लिब्रा तुला राशि तुला नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट दसौँ भावमा चन्द्रमा छ जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ तपाईँले आज कुनै पनि नयाँ कामकृतिहरू भएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ तपाईँका प्रशंसकहरू बढेर जानेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ प्रेम सम्बन्धमा जम्मा झन् निकटता बढेर जानेछ पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरी हुने अवसर मिल्ने ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ सा। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ अगाडि बढ्नुहोस् काम कृत्यहरू अगाडि बढाउनुहोस् गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आज दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने निखारता आउने खालको सङ्केत देखिएको छ तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ तपाईँको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला

तपाईँले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईँलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिको सुखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यहरूमा अग्रसर भइने कलात्मक क्षेत्रमा मन जाने दत्तचित्त भएर गरेका कामकृत्यहरूलाई अगाडि बढाउन सजिलो हुनेछ त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस् असम्भव काम कार्यहरूलाई पनि सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईँले पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने सङ्केत देखिन्छ राजनैतिक क्षेत्रमा लाग्ने साङ्गीतिक क्षेत्रमा लाग्ने र सामाजिक कामकृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ तपाईँले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने सङ्केत देखिएको छ र अघिबाट तपाईँले थालेका अपुरा कामकृतिहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ तपाईँले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर काम कार्य गर्ने हौसला पनि बढेर जानेछ कल्याणकारी कार्यमा सहभागी हुन पाउने सङ्केत देखिएको छ जसको कारणले गर्दा तपाईँको मनमा हर्ष पनि बढेर जानेछ धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ तपाईँको आफ्नो धैर्यले गर्दा तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईँको पद प्रतिष्ठा हुने देखिन्छ धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत शरीर हुन पाउने अवसर मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँले गरेका काम कार्यहरू सजिलै पुर्याउने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ तपाईँलाई अघिबाट कुनै काम कार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई ठुलो व्यक्तिहरूको आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका बिग्रिरहेका काम कार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पुरा गर्न सकिने खालको समय बनेको छ त्यसैले आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ पछि हटेर सामान्य कार्यमा नबुल्नुहोला सामान्य काम कार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ आफ्नै बाहुबलले धेरै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला तपाईँको लागि आजको दिन शुभकारक रहेको छ र तपाईँको लागि आज भाग्यबल रहेको छ नब्बे प्रतिशत तपाईँलाई आज भाग्य स्थानको चन्द्रमा ग्रहले भाग्यबल बल नब्बे प्रतिशत दिइरहेको छ त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई सुरुवात गर्नु अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ अब लागौँ विद्यार्थीवर्गतर्फ आज विद्यार्थीवर्गको लागि नौ स्थानको चन्द्रमा ग्रह को कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ तपाईँले पठन पाठन क्षेत्रबाट तपाईँको भाग्य उदय हुन सक्छ आजको दिनमा त्यसैले मेहनत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला तपाईँको लागि पनि आजको दिन शुभ रहेको छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारन्मुख रहेको देखिन्छ तपाईँका अघिबाटका विवादित काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र स्यावासी पनि पाइने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्राप्त रहनेछ तपाईँलाई भाग्यले साथ दिएको छ तपाईँले सामाजिक क्षेत्रमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका काम कार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनुहोला धार्मिक कामकृतिहरूमा सर हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला वृश्चिक राशिले तपाईँलाई सदैव स्वामी मंगल शुभ रंग गाढा रातो शुभ राशि मकर र कन्या शुभ अंक छ र दस इष्टदेव श्रीहरी मन्त्र ओम जानकी रामायण मह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ धनु राशिय तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट आठौँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ अलि चनाखो रहनु पर्ने देखिन्छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन् आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरी पनि वित्तीय कारोबारमा केही अस्थिर पनि देखा पर्ने देखिन्छ तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नुहोला कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैसी व्यक्तिसँग समेत कटु व्यवहार त्यसको कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने सङ्केत देखिएको छ सा। अलि साम भएर अगाडि बढ्नुपर्नेछ आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन् तपाईँलाई धोका दिने सङ्केत देखिन्छ त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला आफूले गर्नपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ तपाईँले आज लहै लहैमा नलाइकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा नगरेको कामको पनि अफजस बिहोर्नुपर्ने भनाइ खानुपर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने फजुलका काम कार्यमा समय खर्च नभर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने तपाईँले भनाइ खानुपर्ने विवादित काम कार्यहरू आइलाग्ने तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नैपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नैपर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आर्थिक पक्ष कमजोर रहनेछ र रह तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नुहोला आजको सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ त्यसै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ अलि समयमा रहनुहोला तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान् गणेशको आराधना गर्नुहोस् ओम गम गणपताए नमह भन्ने मन्त्र एक्काइस उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ तपाईँले आजको दिनमा समयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको दिन शुभ नै रहनेछ तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् धनु राशिने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अङ्क सात र एघार इष्टदेव शेर्ष साई श्री विष्णु भगवान मन्त्र ओम भगवते नमः दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ मकर राशितर्फिकल मकर राशि मकर राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव सातौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ तपाईँको राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ विशेष गरेर सातौँ चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने आत्मीयता बढ्नेछ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ छोटो एवं रमाइलो यात्राको सम्बन्ध आउन पनि पर्वल देखिएको छ तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ तपाईँको लागि आज शुभफल मिल्नेछ तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा आर्थोपार्जन गर्न सकिने आय आर्जन बढाउन सकिने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने गरेको लगानीबाट आय आर्जन बढाउन सकिने व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सह सहजै पुरा भएर जाने अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस् त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ देश देशमा आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुमधुर बन्दै जाने नेतृत्व नेतृत्वगढसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ मन वचन र कर्ममा विशुद्धता छाउनेछ इच्छा शक्ति बढेर जानेछ कीर्तिदायी कार्य गर्न सकिनेछ सहयोगीहरू बढेर जानेछन् बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ बन्धु बान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योगसमेत देखिन्छ मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ कलात्मक कार्यमा म जानेछ समग्रमा हेर्दा त्यो आजको दिन शुभ नै रहने देखिन्छ जसमा विद्यार्थीवर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोच अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ सामान्य मेहनतले पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ तपाईँको लागि सकारात्मक दिन रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको तपाई काम कार्यबाट प्रशंसा पाइने तपाईँको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा नि आफूले काम कार्यहरू अगाडि बढाउन पाउन पाउँदा हर्ष बढ्नेछ तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ तपाईँले आफ्नो साथीभाइ दाजुभाइ इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ इष्टमित्र दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस् तपाईँको शुभफल मिल्ने तपाईँले सोचे रूपको काम कार्यहरूले गति लिनेछन् मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि शुभरङ कालो रङ शुभरा शुभ अङ्क आठ अमन मंत्र ओम दैनिक पटक जप उपेन्द्र जति पनि जन हुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ बाब छैठ स्थानमा चन्द्रमा ग्रह रहनेछ जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फलदायी समय रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेरा जाने हो कि भन्ने सङ्केत देखिएको छ अलि चनाखो रहेर रहे, सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ अलि सजग रहनु पर्नेछ अधिक व्यस्तताको का कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि पर देखा पर्नेछ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला अधिक व्यस्तताको का कारणले गर्दा कमजोरी पनि आउन सक्न सक्छ त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो आजको दिनमा आफू भन्दा मान्यजन गुरुजन भनौँ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ आम्दानीका नयाँ बाटाहरू मिल्नेछन् सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ व्यक्तित्व विकासको समय रहेको छ आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ आर्थिक आयदर बढ्नेछ आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ आज गरेको लगानी पछिसम्म काम लाग्नेछ त्यसैले आजको दिनमा लगानी गरेर अगाडि होला तर कुन स्थानमा लगानी गर्ने कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ हा अचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सहफल बन्दै जाने गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ सुख सुविस्ताका साधनाहरू जुट्नेछन् आफूले प्राप्त गरेका अघिदेखिका का काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ हितैसी व्यक्तिसँग भेट हुने सङ्केत देखिन्छ आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन् त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिप सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो काम कार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न किने आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ तपाईँले आफूले गरेका काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ त्यसै पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका के बावजुद शुभ फल ल्याइरहेको छ तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् तपाईँलाई सफलता मिल्नेछ कुम्भ राशि हुने तपाईँलाई सदैव राशस्मी शनि शुभ रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव गाई गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दायन दैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ अन्तिम राशि मीन राशितर्फ मीन मेन राशिले तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा यस्तो स्थानलाई विद्या स्थान मानिन्छ विद्या बुद्धि स्थान रहेको छ त्यसैले तपाईँलाई आज पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जाने विद्या बढेर जाने बुद्धि बढेर जाने भनिन्छ त्यसैले तपाईँले आज आफ्नो मानसिक क्षमताले बौद्धिक क्षमताले भ्याएसम्मका नयाँ काम कार्यहरूलाई सुरुवात गर्न सकिने तपाईँले आज गरेका काम कार्यहरूमा तपाईँको आफ्नो विचारको राम्रो प्रशंसा हुने तपाईँको बोलीको प्रशंसा हुने बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने तपाईँको बुद्धिको प्रशंसा हुने समय रहेको छ जतिसुकै अप्ठ्यारोहरू आए पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ तपाईँलाई आज आफ्नो बौद्धिक क्षमताहरूले गर्दा अरू व्यक्तिको लागि आफू आकर्षित बन्न सक्नुहुनेछ अरू व्यक्तिलाई तपाईँले आफ्नो कार्यक्षमताले आफ्नो बौद्धिकताले आफूप्रति आकर्षण गर्न सक्नुहुनेछ असहज परिस्थितिहरूको अन्त्य भएर जाने असहज परिस्थितिहरूलाई निर्मूल गर्दै अगाडि बढ्ने सङ्केत देखिन्छ तपाईँका प्रशंसकहरू तपाईँका समर्थकहरू बढेर जानेछन् आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको साथ समर्थन अथवा आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूको अथवा तल्लो लेभलका व्यक्तिहरूको साथ समर्थन मजाले पाउन सक्नुहुनेछ तपाईँले त्यस्ता व्यक्तिहरूको साथ सहयोग लिएर धेरै महत्त्वपूर्ण काम कार्यहरूलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ र ती व्यक्तिहरूसँग लाभ उठाएर महत्त्वपूर्ण काम कार्यहरूलाई सफलताका साथ अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ तपाईँका इष्टमित्र तपाईँका प्रशंसकहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र तपाईँका आफन्तजन इष्टमित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन् सहयोगीहरूले पर्याप्त रूपमा तपाईँको साथ समर्थन दिनेछन् तपाईँले आजको दिनमा गरिरहेका अथवा थालेका काम कार्यहरूले दिगो रूपमा लाभ उठाउन सकिने दिगो रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ यस्तै गरी तपाईँले आज गरेका काम कार्यहरूबाट सफलता पाउँदा शान्तिको अनुभव हुने प्रशंसकहरू बढेर जाने मन प्रफुल्लित हुने सङ्केत देखिन्छ तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव कायम रहनेछ पारिवारिक स्वास्थ्यमा केही अघिबाट खराबी थियो परिवारमा कसैलाई केही अस्वस्थतापन थियो भने सुधार भएर जाने पारिवारिक सुख सन्तोष मिल्ने खालको समय रहेको छ आजको दिनमा पारिवारिक मिष्टान्न भोजनको योग देखिन्छ यदि तपाईँको परिवारहरू टाढा छरिएर बस्नुभएको थियो भने आज संयोगवश सबैजना सँगै हुने सङ्केत देखिन्छ अथवा भनौँ पारिवारिक भेटघाटको योग समय देखिन्छ अथवा परिवारबाट टाढा रहेका कुनै व्यक्तिहरूसँगको भेटघाट हुने सङ्केत देखिन्छ आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ धैर्यताका साथ तथा आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला सफलता मिल्ने खालको समय रहेको छ यो समयलाई अल्छी गरेर अथवा नचाहिँदो काममा समय खर्च गरेर दिन नबिताउनु होला आजको दिन महत्त्वपूर्ण रहनेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै नयाँ काम कार्यहरू सिक्न अनि बुझ्न सकिनेछ भने विशेष त आजको दिनमा तपाईँको पढ्ने क्षमताको अथवा तपाईँको बौद्धिक सिपको प्रशंसा हुने खुलेर प्रशंसा गरिनेछ तपाईँको लागि आज समय सकारात्मक रहेको छ अगाडि बढ्नुहोस् प्रयास गर्नुहोस् सफल हुनुहुनेछ विद्यार्थीवर्गको लागि आजको दिन सार्थक सिद्ध हुने समय रहेको छ तपाईँ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज विशिष्ट व्यक्तिहरू बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेका काम कार्यहरू सफल बन्नेछन् भने तपाईँले गरेको काम कार्यहरूको तपाईँले काम गर्ने सिपको तपाईँको काम गर्ने सिपको राम्रो प्रशंसा हुनेछ प्रिय पात्र बन्न सक्नुहुनेछ आफूभन्दा ठुला व्यक्तिहरूको सहयोगी बन्न सक्नुहुनेछ त्यसैले गर्दा काम कार्य गर्न जोस जाँगर पनि बढेर जानेछ तपाईँलाई आज भाग्यले राम्रोसँग साथ दिएको छ तपाईँको लागि आज भाग्य बल रहेको छ पचहत्तर प्रतिशत व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आयदर बढेर जाने सङ्केत देखिन्छ बन्द व्यापारमा लाग्ने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि प्रत समय रहेको छ भने आज गरेको लगानीले पछिसम्म लाभ दिने क्रमिक रूपमा लाभ दिने हुँदा तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज भाग्यले साथ दिनेछ त्यसै गरी पारिवारिक सम्बन्ध एकदम घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिए तापनि आतिनु पर्ने अवस्था आउँदैन किनभने बिस्तारै बिस्तारै सम्बन्धहरू सुदृढ न्दै जानेछन् स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था सामान्य नै रहने देखिन्छ समग्रमा हेर्दा तपाईँको लागि आजको दिन शुभ फलदायी रहेको छ तपाईँको लागि आज भाग्य बल रहेको छ पचहत्तर प्रतिशत तपाईँले आजको दिनमा पारिवारिक सहमतिमा नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्त उपयुक्त रहन्छ भने आफ्नो भाइ बहिनीहरू सन्तानहरूसँग भैरबाव नराख्नुहोला दुष्टता नराख्नुहोला मीनराशि नै तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभरङ पहेलो, शुभ राशि वृष र मकर अंक दुई र दश इष्टदेव कृष्ण मन्त्र ओम चक्राय न दैनिक बिहान पटक जब गर्नुहोस् लाभ मिल्नेछ दर्शक मित्रहरू तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइकको कमी हुन नदिनुहोस् लाइक गरिदिनुहोस् प्लिज तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर रा, अझ राम्रा राम्रा भिडियोहरू अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् भोलि फेरि भेटौँला हस्त नमस्कार